नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। जसले कलम चलाएर जीविकोपार्जन गर्छ र विशुद्ध पत्रकारिता गर्छ र खोजमूलक पत्रकारिताको लागि आफ्नो जीवन अर्पण गर्छ, ती पत्रकारहरूको पेशागत हक हितको संरक्षण हुनुपर्छ र उनीहरूको क्षमता अभिवृद्धि हुनुपर्छ भन्ने जहिले पनि पत्रकार महासङ्घले सोच राख्छ, विचार राख्छ। यही नेपाल पत्रकार महासङ्घको आगामी जेठ 26 गते आम निर्वाचन हुँदैछ, त्यो पनि सबल नेतृत्व आओस् भन्ने सबैको चाहना हो। विगत र वर्तमानमा हेर्दाखेरि सोही समयमा निर्वाचन हुन्छ कि हुँदैन त्यो एकातर्फ छ, तैपनि निर्वाचन हुन्छ आशा गरौँ। र विशेष गरी रूपन्देहीको अहिलेको अवस्था कस्तो छ, आफ्नो कार्यकालभरि के कस्ता उपलब्धि भए र पत्रकारले क्षमता अभिवृद्धि तालिम लिइसकेपछि आफ्नो कर्मलाई सबल गराए कि गराएनन्, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलसँग। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब करिब करिब कार्यकाल सकिने आँट्यो, हजुर, यहाँकै नेतृत्वमा अब आगामी निर्वाचन पनि हुँदैछ जिल्लामा, यो कार्यकाल अवधिभरि तपाईँ जिम्मेवारीमा बसिरहँदाखेरि कस्तो अनुभूत गर्नुभयो यो जुन कार्यकाल तपाईँले समय व्यतीत गर्नुभयो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। 77 साल चैत 25 गते निर्वाचन भएको हो। 25 गतेको निर्वाचनबाट मेरो नेतृत्व निर्वाचित भयो र अहिले 81 चैत 25 गते 3 वर्ष पुग्यो। खास गरी यो कार्यकाल 3 वर्षको कार्यकाल हो, त्यसभन्दा यता चाहिँ विविध कारणले टाइम चाहिँ थपिएको छ भनौँ। त्यस कारणले यो बिचमा मेरो अनुभव हेर्दा पछिल्लो दिनमा जुन म आइरहँदा त्यतिखेर कोभिडको दोस्रो लहर सुरु भइसकेको थियो र कोभिडले चाहिँ साँच्चै पत्रकारहरूलाई धेरै ठुलो समस्या पऱ्यो। पत्रकार भन्दा बित्तिकै हामी फ्रन्ट लाइनमा रहेर काम गर्नेहरू सबैभन्दा बढी मारमा पऱ्यौँ र त्यो मारमा परिसकेपछि साथीहरूको चाहिँ उपचारका कुराहरू, साथीहरूको चाहिँ खानपिनका कुराहरू, साथीहरूलाई चाहिँ संरक्षण गर्ने कुराहरू, यी थुप्रै समस्याहरू चाहिँ हामीले झेल्नु पऱ्यो र त्यो झेलिसकेपछि फेरि अलिकति केही कमी भइसकेपछि त्यहाँ अलिकति आर्थिक क्राइसिसहरू पनि विश्वभर नै आर्थिक मन्दी आयो, त्यसले पनि अहिलेसम्म चाहिँ हामीलाई समस्यामै पारिरहेको छ। अहिले सबैभन्दा मलाई लाग्छ नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने छन् त यो विश्वभर नै समस्या छ, तर कोभिडपछि चाहिँ नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने सबैभन्दा मारमा परेको चाहिँ मिडिया क्षेत्र हो र त्यसमा काम गर्ने पत्रकार चाहिँ सबैभन्दा बढी मारमा परेका छन्, होइन। अब आज चाहिँ जहाँनिर आर्थिक रूपमा सबल हुँदैन त्यहाँनिर चाहिँ मिडिया क्षेत्रलाई सबैभन्दा बढी हेम्पर पर्दो रहेछ भन्ने चाहिँ फिल भएको छ। र यो बिचमा चाहिँ मैले आफूले 3 वर्षको अलिकति अनुभव सेयर गर्दाखेरि मलाई लाग्छ सुरुमा मलाई कोभिडले अलिकति समस्या धेरै नै समस्या पार्यो, हामीले धेरै केही साथीहरूलाई चाहिँ गुमाउनु नै पर्यो कोभिडकै कारणले, हाम्रै सदस्य पत्रकार महासङ्घ सदस्य साथीहरू गुमाउनु पर्यो। त्यसका लागि हामीले आर्थिक म्यानेजमेन्टको पाटोलाई पनि अलिकति ध्यान दियौँ र त्यसपछि चाहिँ त्यसले ल्याएको आर्थिक क्राइसिसले पनि फेरि अर्को समस्या पार्यो र पछिल्लो 1 वर्ष चाहिँ भन्ने हो भने नेपाल पत्रकार महासङ्घको पत्रकार महासङ्घको सदस्यता शुद्धिकरण अभियान जुन आयो त्यो सुर्खेत को साधारण सभापछि पत्रकारहरूलाई शुद्धिकरण गर्नुपर्छ अथवा निष्क्रिय पत्रकारहरू, खास गरी पत्रकारिता फिल्डभन्दा बाहिर रहेका साथीहरूलाई चाहिँ हामीले सदस्यता किन दिइरहने त, सदस्य नरहे पनि उहाँहरूलाई चाहिँ एउटा ससम्मान चाहिँ विदाय गर्नुपर्छ भन्ने चाहिँ जुन साधारण सभाले निर्णय गरिसकेपछि सबै जिल्लाहरूमा यसको समस्या आयो। यो समस्याले चाहिँ अलिकति हामीलाई चाहिँ गिजल्यो, होइन, र गिजल्दै जाँदाखेरि रूपन्देहीमा त्यति ठुलो समस्या त आएन तर पनि केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले असर गर्यो। त्यस कारणले मैले 3 वर्षको कार्यकालमा राम्रोसँग काम गर्न सकेको भनेको बिचको चाहिँ 1 वर्ष मात्रै हो, अन्यथा चाहिँ मैले धेरै राम्रोसँग जुन मैले आफूले प्लान गरेर म खास गरी 26 वर्ष पत्रकारिता गरिरहँदा मैले एउटा पत्रकार महासङ्घलाई सबैको साझा संस्था भन्ने कुरालाई त मैले स्थापित गरेँ
र अर्को कुरा चाहिँ एउटा नागरिक समाजको अगुवा संस्था हो भन्ने कुरालाई पनि मैले स्थापित गरेको छु रूपन्देही जिल्लाको हकमा. र त्यस बाहेक अरू चाहिँ सबै पत्रकारहरूलाई चाहिँ क्षमता वृद्धिका कुराहरू संस्थागत विकासका कुराहरूमा अझै बढी जोड बल दिनु पर्थ्यो कि भन्ने लाग्छ. यसले चाहिँ कतै न कतै इररहरू आयो कि भन्ने लाग्छ. र मैले दोस्रो वर्ष पहिलो वर्ष कोभिडको वर्ष भयो त्यस कारणले त्यति जति धेरै गर्न सक्नु पर्थ्यो त्यति चाहिँ कम गर्न सकियो भन्ने लाग्छ. तर पनि कोभिडकै कारणले साथीहरूलाई जुन समस्या पऱ्यो कोभिडबाट चाहिँ धेरै साथीहरूलाई मैले आर्थिक उहाँहरूलाई आर्थिक समस्या परेका कुरालाई के अरे अरू खानपिनकै समस्या परेका साथीहरूलाई धेरै म्यानेजमेन्ट गरियो. उहाँ धेरै साथीहरूलाई चाहिँ राहत प्रदान गरियो. र उपचारमा हामीले हस्पिटलमा चाहिँ बेड नपाउने समस्या अक्सिजन नपाउने समस्या थियो त्यो समस्यालाई पनि हामीले कुनै साथीहरूलाई पनि मैले बेड पाएन मैले चाहिँ अक्सिजन पाइनँ भन्ने अवस्था सिर्जना गर्न सकेनौँ के अरे भन्ने अवस्था सिर्जना भएन. र त्यसपछि चाहिँ हामीले पछिल्लो दिनमा चाहिँ अब यो कोभिडबाट चाहिँ पछिका समस्या आइसकेपछि त्यसले चाहिँ अलिकति आर्थिक क्राइसिस आयो. र त्यो चाहिँ हामीले अहिले पनि हामीले मलाई लाग्छ पत्रकार महासङ्घलाई यति आर्थिक रूपमा हामीले सबल बनाएको छौँ. र त्यसपछिको दोस्रो वर्ष चाहिँ पत्रकार महासङ्घको संस्थागत विकास त्यहाँको भवनमा त्यो भवनलाई व्यावसायिक रूपमा बनाउने कुराहरूदेखि लिएर अरू थुप्रै कार्यक्रमहरू र पत्रकारका क्षमता वृद्धिका कामहरू चाहिँ गऱ्यौँ. पछिल्लो दिनमा चाहिँ पछिल्लो वर्ष अलिक शुद्धिकरणले अलिकति हामीलाई हेम्पर गरेका कारणले त्यतातिर अलिकति टाइम खर्चिनु पऱ्यो. नत्र समग्रमा हेर्दाखेरि म चाहिँ एकदमै ह्याप्पी छु जुन परिस्थितिमा म नेतृत्वमा आएको छैन जुन परिस्थितिमा म नेतृत्वबाट बिदा हुँदैछु. यो बिचमा चाहिँ चुनौतीको ठुलो पाहाड थिए तर त्यो चुनौतीको ठुलो पाहाडलाई पनि मैले राम्रोसँग सेटल गरेर अहिले चाहिँ म बिदा हुँदैछु भन्ने चाहिँ मलाई लाग्छ. मलाई लाग्छ धेरै साथीहरूले चाहिँ यसमा टिका टिप्पणी गर्नुहुन्छ जस्तो लाग्दैन. समग्रमा हेर्दा मैले इथिक्सलाई चाहिँ कहिले पनि कम्प्रोमाइज गरिनँ. म पत्रकार महासङ्घको एउटा आचार संहिता छ पत्रकारिता आचार संहिता छ पत्रकारिता आचार संहिताभन्दा बाहिर म जान सकिनँ. आज पनि मैले पत्रकार भन्छु सबै साथीहरूलाई भन्छु पत्रकार महासङ्घलाई हामीले संस्थागत विकास गर्ने हो हामीले पत्रकारितालाई एकदम इथिक्सभित्र राख्ने हो भने हामी चाहिँ जसले आफू चाहिँ सबल भएर आफूले चाहिँ कुनै पनि कमी कमजोरी गरेन भने मलाई लाग्छ संस्थागत विकासमा कुनै तपाईँ निडर हुनुहुन्छ निर्भीक हुनुहुन्छ निर्भीक ढङ्गबाट उभिन सक्ने व्यक्ति हो हामी बुझ्छौँ खास गरी. तर जसरी तपाईँहरू पत्रकारहरूलाई क्षमता अभिवृद्धि तालिम दिएर त्यो फिल्डमा खट भनेर लगाउनु भएको छ नि तपाईँहरू जसरी लगाउनु भएको छ त्यो उपलब्धि भएको छ कि छैन त्यसको अनुगमन तपाईँहरू गर्नुभएको छ कि छैन सही कर्मका निम्ति उनीहरू क्रियाशील भएको छ कि छैन यो विषयलाई जोड्दैन न. अब मैले खेमराजी मैले आफैले अनुभूति गर्नु पऱ्यो कि म एज अ पत्रकार हो भने मैले आफूले अनुभूति गर्नु पऱ्यो. यो पत्रकार महासङ्घले अनुभूति गराउने भन्दा नि पत्रकार महासङ्घले गाइडलाइन दिने हो. सामान्यत पत्रकारका समस्याहरूलाई उसका हकितका कुराहरूलाई उहाँको अधिकारका कुराहरूलाई चाहिँ हामीले उसको कर्तव्यका कुराहरूलाई हामीले बुझाउने हो. तर सेल्फ चाहिँ जोस मोटिभेटेड भएर जसले काम गर्छ र उसैलाई फाइदा हुने हो कुरा त्यसैले क्षमता अभिवृद्धि कार्यक्रमहरू त पत्रकार महासङ्घले मात्रै होइन नि थुप्रै के अरे ऊ के अरे मिडिया हाउसहरूले पनि गरिरहेका छन् थुप्रै के अरे स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकारका विभिन्न विङ्सहरू छन् ती विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू छन् तिनीहरूले पनि पत्रकारका क्षमता अभिवृद्धि गर्ने कामहरू गरिरहेछन्. भले पत्रकार महासङ्घले त्यसभन्दा अलि बढी गरिरहेछ पत्रकार महासङ्घले अलि बलि गरिरहेछ. त्यसमा हामीले पत्रकारहरूलाई भन्छौँ त के त भन्दा हामीले पत्रकार महासङ्घले एउटा गाइडलाइन दिने हो होइन त्यो गाइडलाइनमा रहेर चाहिँ जो पत्रकारले आफूलाई सृजनशील बनाएको छ जसले आफूलाई क्षमता वृद्धिका क्षमतावान बनाएको छ त्यो पत्रकारलाई फेरि मैले समस्या चाहिँ देख्दिनँ. जसले चाहिँ आफूलाई क्षमता वृद्धि गर्न सकेको छैन जसलाई चाहिँ अब इथिक्सलाई ख्याल गर्दैन होइन उस चाहिँ इस्टर्नबाजीमा मात्रै बढी गर्छ त्यसको चाहिँ भविष्य मैले देख्दिनँ. त्यस कारणले सरस्वती हेर्दा आज पनि म भन्छु म पत्रकार महासङ्घको नेतृत्वमा भइरहँदा मैले कति म इथिक्सलाई ख्याल गरेँ भन्ने कुरा मबाट सुरु गर्नुपर्छ. त्यस कारणले मेरो अन्डरमा मेरो नेतृत्वमा रहेका साथीहरूले त्यसपछि बल्ल ख्याल गर्नुहुन्छ भन्ने मलाई लाग्छ. त्यसै आजको दिनसम्म मैले कतै इरर भयो होला नत्र मैले जानेर चाहिँ पत्रकार महासङ्घलाई चाहिँ इथिक्सभन्दा बाहिर लानुपर्छ भन्ने चाहिँ मैले चाहिँ मानिनँ. र त्यो भोलिका दिनमा पनि त्यस्तो गर्नुहुन्न कसैले पनि गर्नुहुन्न नेतृत्वमा आउने भन्ने साथीहरूले भन्ने मलाई लाग्छ. त्यस कारणले अलिकति यो श्रम गरिसकेपछि पाउने पारिश्रमिकका कुरा हुन्छन् न्यूनतम पारिश्रमिक कुराहरू यस विषयमा रूपन्देहीका मिडिया हाउसहरूको अवस्था र हामीले खेलेको भूमिकाको विषयलाई जोडिदिनुहोस् न. समग्रमा मैले अघि सुरुमा भने कोभिडपछि जुन आर्थिक क्राइसिसहरू आयो त्यो आर्थिक क्राइसिसले देश हाम्रो देशमा मात्रै होइन विश्वभर नै मन्दीको अवस्था आर्थिक सङ्कटहरू आर्थिक मन्दीहरू चाहिँ आयो. त्यसले प्रत्यक्ष रूपमा चाहिँ मिडिया हाउसलाई हान्यो र मिडिया हाउसलाई हान्दा बित्तिकै कहाँनिर जान्छन् भन्दा त्यो चाहिँ त्यहाँ काम गर्ने को हुन् त भन्दा श्रमजीवी पत्रकार हो श्रमजीवी कर्मचारीहरू हुन् तिनलाई हान्नु स्वाभाविक हो.
र रूपन्देहीको कुरा गर्दाखेरि पनि त्यो समस्या रूपन्देहीमा पनि छ, तर तुलनात्मक रूपमा नेपालको परिस्थिति कुरा गर्ने 77 जिल्लामा मा हेर्दाखेरि अरू जिल्लाको तुलनामा रूपन्देहीमा यो कम मैले कम देख्छु। र न्यूनतम पारिश्रमिकको कुरा यहाँले गर्नुभयो, न्यूनतम पारिश्रमिक भनेको न्यून नै छ, त्यस कारण न्यूनतमको कुरा हामी अब गर्नुहुन्न। म त व्यक्तिगत रूपमा भन्ने हो भने न्यूनतम पारिश्रमिक भनेर हामीले धेरै आवाज उठाउनुपर्छ जस्तो लाग्छ, हामीले म्याक्सिमम पारिश्रमिक कति हो त भन्ने कुरातर्फ चाहिँ अब लबिङ गर्नुपर्छ। म्याक्सिमम पत्रकारको क्षमता छ भने त्यो मिडिया हाउसले चाहिँ म्याक्सिमम तलब यति दिन्छु भनेर चाहिँ के अरे अफर गर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने, न्यूनतममा हामी के अरे पैठेजोरी खेल्दाखेरि त्यसले के त न्यूनतमले त अहिले त के हो त भन्दा सामान्य त 20-40 हजारका जागिरले सामान्य कमाइले चाहिँ अब घर खर्च चल्ने अवस्था छैन यो वर्तमान परिस्थिति। त्यसैले अब त्यसतर्फ हामीले हाम्रो क्षमता हामीले आफै विकास गर्ने हो, अब हामी न्यूनतम पारिश्रमिकमा भनेर अल्झेर बस्नु चाहिँ हुन्छ जस्तो लाग्दैन। त्यसैले अब हामी मिडिया हाउस पनि सुधार गर्दै जाने हो, मिडिया हाउसलाई कसरी म्यानेजमेन्ट गर्ने, मिडिया हाउस कसरी सबल बन्ने भन्ने कुरा मिडिया हाउसका सञ्चालकहरूले सोच्ने कुरा हो, र म चाहिँ कसरी क्षमतावान हुने र मलाई मिडिया हाउसले चाहिँ कति दिन्छ र म चाहिँ कसरी बार्गेनिङ गर्ने, म चाहिँ जति धेरैभन्दा धेरै चाहिँ मैले अफर गर्नुपर्छ र त्यो मैले मिडिया हाउसले स्वीकार्नुपर्छ किनकि मेरो क्षमता देखेर भन्ने अवस्था चाहिँ हामी पत्रकारले पनि गर्नुपर्छ। यो हामी बिचको कमीले गर्दाखेरि अलिकति चाहिँ यो न्यूनतमको कुरा आइरहेको छ, न्यूनतमले केही पनि हुनेवाला छैन, न्यूनतमले पत्रकारलाई अल्झाउने मात्रै काम गरेर यसले चाहिँ उँगो गति भन्दा पनि उँधो गति गरिरहेको छ। त्यसैले म न्यूनतमको पक्षमा चाहिँ छैन, म्याक्सिममको पक्षमा चाहिँ छु। अब आयो आसन्न निर्वाचन, आउने निर्वाचनको कुरा कि 26 मितिमा निर्वाचन नहुने भयो या हुने भयो? अब पत्रकार महासङ्घले यही जेठ आज हामी 21 छौँ, 26 भनेको हामी लगभग 4-5 मात्रै बाँकी छ। हाम्रो नेपाल पत्रकार महासङ्घको अघिल्लो महाधिवेशनदेखि विधानमा त के व्यवस्था गरिएको छ भने तिनै तहको निर्वाचन जिल्ला प्रदेश र केन्द्र तिनै तहको निर्वाचन प्रत्यक्ष निर्वाचन प्रणालीबाट र त्यो कहिले त भन्दा एकै दिन एकै टाइममा निर्वाचन हुने हो। पहिलाको प्रणाली के थियो त भन्दा हामीले जिल्ला फरक तरिकाले निर्वाचन गर्थ्यौँ, प्रदेश फरक तरिकाले प्रदेश प्रतिनिधिहरूले चाहिँ प्रदेशमा गएर भोट हाल्नुहुन्थ्यो, जिल्लामा चाहिँ सबै साधारण सदस्यले हाल्नुहुन्थ्यो र केन्द्रमा जाँदा फेरि जिल्लाबाट तोकिएका महाधिवेशन प्रतिनिधि मात्रै भोट हाल्नुहुन्थ्यो। त्यस्तो अवस्था थियो र अघिल्लो म जुन 77 निर्वाचित भएर आएँ त्यतिखेर प्रत्यक्ष निर्वाचित सबै साधारण सदस्यहरूले केन्द्रीय अध्यक्षदेखि लिएर जिल्लामा जिल्लाकाले मात्रै राख्ने भए र प्रदेशको नेतृत्वलाई चाहिँ सबै आफ्नो त्यो प्रदेशभित्रका जिल्लाका साधारण सदस्यले भोट हाल्नुभयो र त्यसपछि सबै नेपालभरिका 77 जिल्लाका साथीहरूले चाहिँ फेरि केन्द्रीय समितिलाई चाहिँ सबै साधारण सदस्यहरूले चाहिँ भोट हाल्नुभयो र त्यसरी चाहिँ हामी निर्वाचित भयो र अहिलेको यो 26 पनि त्यही निर्वाचन प्रणाली नै हो। त्यस कारणले त्यो निर्वाचन प्रणालीका लागि केन्द्रीय निर्वाचन के अरे तालिका छुट्टै थियो, प्रदेशको निर्वाचन तालिका छुट्टै थियो र जिल्लाको तालिका छुट्टै थियो। त्यसका लागि कम्तीमा पनि केन्द्रीय निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने टाइम नै अघिल्लोचोटि 10 थियो र अहिले चाहिँ अनि प्रदेशको चाहिँ 7 थियो अनि केन्द्र जिल्लाको चाहिँ 3 थियो र अहिले चाहिँ त्यो समय घर्किसकेको छ। त्यस कारणले अब मलाई लाग्छ जिल्लाको मात्र टाइम छ तर जिल्लाको केन्द्रको एकचोटि हुने भएको हुनाले यो टाइम 26 सम्भव छैन र किन छैन भन्दाखेरि आज पनि मैले भने अघि शुद्धिकरणको मैले प्रसङ्ग उठाएको थिएँ, पत्रकार महासङ्घले ल्याएको शुद्धिकरणका विषयमा विभिन्न सङ्गठनहरू खास गरी पत्रकार महासङ्घभित्र पनि विभिन्न विङ्सहरू छन्, प्रेस नेपाल प्रेस युनियन छ, प्रेस उत्तरी नेपाल छ, प्रेस सेन्टर छ, समाजवादी प्रेस सङ्गठन, प्रगतिशील पत्रकारहरू लगायतका विभिन्न राजनीतिक दल निकटका पत्रकारहरूका सङ्गठनहरू छन्। ती सङ्गठनहरूले चाहिँ अलिकति त्यहाँ अब्जर्भेसन गरेका कारणले नै अलिकति समस्या चाहिँ आइरहेछ र केही जिल्लाहरूमा केही ठाउँमा चाहिँ अलिकति क्रियाशील पत्रकारहरू पनि शुद्धिकरण परे भन्ने गुनासोहरू आएका कारणले र उजुरीहरू परेका कारणले त्यसले चाहिँ सदस्यता टुङ्गाउन नसक्दाको परिणाम यो चाहिँ 26 तोकिएको समयमा चाहिँ निर्वाचन नहुने लगभग निश्चित नै छ जस्तो लाग्छ। अझै टुङ्गिया छैन, अझै टुङ्गिएको छैन र आज पनि अहिले पनि केन्द्रमा अलि केन्द्रीय समितिको मिटिङ, सङ्गठन विभागको मिटिङहरू चलिरहेको छ। त्यस कारणले कसरी टुङ्गाउने भन्ने एउटा मापदण्ड बनाएर साथीहरूले सदस्यताको शुद्धिकरणको सदस्यता टुङ्गाइसकेपछि निर्वाचन केन्द्रीय समितिले निर्वाचन समिति केन्द्रीय कार्यालयमा निर्वाचन
के अरे निर्वाचन समिति पनि बनाइसकेको छ, तर निर्वाचन समितिले जबसम्म सदस्यताको नामावली नपाउँदासम्म चाहिँ अब केही भन्न सक्ने अवस्था छैन। आजका दिनसम्म चाहिँ सदस्यताको नामावली निर्वाचन समितिले पाएको छैन, यही मितिमा हुन्छ भन्ने ग्यारेन्टी अब भएन। विधान त के छ त भन्दा एकदमै परिस्थिति बिग्रियो, परिस्थिति चाहिँ सम्हाल्न नसक्ने भयो भने चाहिँ अलिकति छ महिनासम्म सार्न मिल्ने भन्ने चाहिँ छ। र फेरि त्यसमा पनि के छ भन्दा अब कसरी सकेसम्म चाहिँ चाँडै गरौँ भन्ने चाहिँ, किनभने आउटगोइङहरूलाई चाहिँ स्वाभाविक रूपमा चाँडै निर्वाचन गरेर विदा गरौँ भन्नु चाहिँ लाग्नु स्वाभाविक हो। म पनि जति सक्दो छिटो निर्वाचन भएर साथीहरूलाई चाहिँ निर्वाचन पद हस्तान्तरण गरेर बाहिरौँ भन्ने चाहिँ मलाई पनि लागिरहेछ। र सबै साथीहरू प्रदेश केन्द्रका सबै साथीहरू त लाग्नु स्वाभाविक हो, तर कतिपय कुरोहरू नेतृत्वमा भइसकेपछि कतिपय बाढा अडचनहरूलाई हामीले चाहिँ सहज तरिकाले अवतरण गर्नु हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व पनि हो। त्यस कारणले हामी चाहिँ त्यसबाट पञ्चेन चाहिँ मिल्दैन। त्यस कारणले हामीले जति सक्दो छिटो निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ जिल्ला प्रदेश र केन्द्र नै छ। त्यस कारणले हामी चाहिँ सकेसम्म अब 26 गते एजेट पर्सि 26 गतेको निर्वाचन तालिका चाहिँ अटोमेटिक सर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले अहिलेसम्मको यो जुन परिस्थिति हेर्दा त्यस कारणले सकेसम्म यसलाई चाहिँ हामीले मैले बुझेअनुसार असारको 2081 साल असारको पहिलो हप्तासम्ममा चाहिँ निर्वाचन हुन्छ भन्ने चाहिँ मैले बुझेँ। एउटा प्रसङ्ग के रामराजी, अब तपाईँ कति छिटो अवतरण गरेर विश्राम लिने कुरा यहाँले गर्दै हुनुहुन्छ खास, तर अब तपाईँ पदीय हिसाबले विश्राम लिने हो कि अलिकति फड्को मार्ने सोचमा हुनुहुन्छ? अनि मेरो व्यक्तिगत कुरा गर्ने भने म चाहिँ एउटा पत्रकार महासङ्घलाई, पत्रकार महासङ्घ एउटा साझा संस्था हो, नागरिक समाजको एउटा अगुवा संस्था हो, र यसलाई चाहिँ साँच्चै पत्रकारको साझा संस्था हो भनेर पत्रकारले अनुभूति गर्ने खालको पत्रकार महासङ्घ बनाऊ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ। र त्यस कारणले मैले पत्रकार महासङ्घ रूपन्देहीलाई आजका दिनसम्म हेर्ने भने मैले पत्रकार महासङ्घलाई पत्रकार महासङ्घै भनेर चलाएर साथीहरूले त्यसको अनुभूति गर्नुभएको छ भन्ने मैले फिल गरेको छु। र मैले साथीहरूका सुझाव मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट्ने साथीहरूले र अन्यत्र साथीहरूले पनि कुरा गरेको आधारलाई मान्ने हो भने आजका दिनमा पत्रकार महासङ्घ रूपन्देहीलाई एउटा राम्रो नागरिक समाजको रूपमा स्थापित गराएर म चाहिँ बिदा हुँदैछु भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले मेरो चाहिँ चाहना के हो त भन्दा म जिल्लामा दोहोरिने कुरा मात्रैलाई मैले फेरि म दोहोरिने साथीहरूले धेरै दोहोऱ्याउनु पऱ्यो सर्वसम्मत गराउनु पऱ्यो भन्ने चाहिँ साथीहरूको छ। तर म अहिले पनि के भन्छु भन्दा फेरि दोहोऱ्याउने रि हुने अवस्था चाहिँ आउन सक्दैन। र चाहिँ मेरो चाहना चाहिँ अब कम्ती अनि मैले प्रदेशेश्वर कम्ती लुम्बिनी प्रदेशमा 12 जिल्ला छन्, 12 जिल्ला रूपन्देही एउटा यो लुम्बिनी प्रदेशको चाहिँ रूपन्देही जिल्ला मेन जिल्ला पनि हो। सदस्यताको सङ्ख्याको मिडियाको सङ्ख्याको हिसाबले हेर्दा सबैलाई लिडिङ गर्न सक्ने जिल्ला हो। त्यस कारणले मैले रूपन्देही जिल्लामा लिडिङ गरिसकेँ भने म प्रदेशको चाहिँ एउटा एज अ लिडरको रूपमा चाहिँ म अध्यक्षको रूपमा चाहिँ दावेदारी मैले प्रस्तुत गर्नु मेरो स्वाभाविक हो, स्वाभाविक मैले दाबी जस्तो मलाई लाग्छ। त्यस कारणले सबै मलाई लाग्छ साथीहरूले चाहिँ त्यो कुरामा मलाई न्याय हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले कम्ती नै पत्रकार जिल्लामा मैले आफूले एउटा मान्यता मूल्य मान्यता स्थापित गरेको छु र प्रदेशमा त्यसलाई मान्यता मूल्य मान्यता स्थापित गरेर म केन्द्रीय समितिमा त्यसपछि चाहिँ म जाने कुरा आफ्नो ठाउँमा छ। त्यस कारणले मैले एउटा चाहिँ सिस्टमबाट चाहिँ पत्रकार महासङ्घलाई अगाडि लैजाउँ भन्ने मेरो धारणा छ। प्रदेशमा तपाईँ अध्यक्ष पाउनु भएन भने उपाध्यक्षमा बस्नुहुन्न? नै मेरो म चाहिँ के हो त भन्दा म के अरे काम गरौँ भन्ने मान्छे हो, म जहिले पनि काम गरौँ भन्ने हो। म नेतृत्वमा भएर काम गर्न जति सजिलो हुन्छ, जतिले आफ्नो चाहिँ मिसन पुरा गर्न सकिन्छ, सहायक पदहरूमा गएर त्यो मिसन पुरा गर्न सकिन्न। त्यस कारणले मैले हिजो पनि भनेको थिएँ पत्रकार महासङ्घ रूपन्देहीको अध्यक्ष बाहेक म कुनै पनि पोस्टमा चाहिँ जान तयार छैन भनेको थिएँ म। त्यस कारणले म रूपन्देही जिल्लामा चाहिँ नेतृत्व गरेँ र अब पनि मेरो नेतृत्व के हो भन्दा म चाहिँ मेन पोस्ट भएमा चाहिँ मात्र जाने, नत्र अरू साथीहरूलाई म सहयोग गर्न तयार छु। त त्यसमा मेरो कुनै के अरे बलमी चाहिँ हुँदैन, किनभने म नेतृत्व पाएँ नेतृत्वमा जाने नै भने मलाई उपाध्यक्ष महासचिव समथिङ समथिङ अथवा त्यस्तो चाहिँ त्यो बारेङ्गीको लागि मेरो उनी होइन, किनभने म चाहिँ काम गर्नुपर्छ, म एक्सन ओरिएन्टेड मेरो स्वभाव चाहिँ एक्सन ओरिएन्टेड छ। त्यस कारणले मैले नेतृत्वमा सबै साथीहरूलाई समन्वय सहकार्य एकता गरेर जानुपर्छ भन्ने चाहिँ आज जिल्लामा स्थापित गरेँ र भोलि प्रदेशमा गर्छु, पछि केन्द्रमा गर्छु। मेरो एउटा मान्छेको स्ट्राटेजी हुन्छ, स्ट्राटेजी अनुसारै अगाडि बढ्ने। त्यस कारणले म चाहिँ प्रदेशको हिसाबले मलाई साथीहरूले सही ठान्नुभयो होइन, उहाँहरूले चाहिँ मलाई के अरे यो व्यक्ति उपयुक्त छ पत्रकार महासङ्घको लुम्बिनी प्रदेशका लागि अध्यक्षका लागि भन्ने ठान्नुभयो भने उहाँहरूले मलाई चाहिँ उम्मेदवारीका लागि अनुमति दिनुहुन्छ, त्यसपछि मलाई साथीहरूले चाहिँ भोट राख्नुहुन्छ होइन, सकेसम्म मलाई सर्वसम्मति गराउनुहुन्छ
होइन सर्वसम्मत नेतृत्व चाहिँ का लागि पनि म तयार छु. त्यसकारणले त्यस त्यसतर्फ चाहिँ मेरो एकदम साथीहरूलाई अनुरोध छ. म चाहिँ त्यस्तो अब चाहिँ साथीहरूले सबैले चाहिँ मलाई गरेको प्रस्तुत गरेको खण्डमा धेरै साथीहरूले चाहिँ अहिले मलाई चाहिँ मेरो चाहना कि भन्दा पनि साथीहरूको चाहना चाहिँ के छ भने सकेसम्म लुम्बिनी प्रदेशको अध्यक्ष भएको चाहिँ रामराजी चाहिँ नेतृत्व के अरे लुम्बिनी प्रदेशको अध्यक्ष भएको देख्न चाहन्छौँ भन्ने साथीहरूको चाहिँ धेरै ठुलो जमात चाहिँ मसँग छ. त्यसकारणले साथीहरूले चाहिँ मलाई इन्डिभिजुअल्ली भन्नुभएको छ होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्नुभएको छ. त्यस कारणले मेरो चाहिँ चाहना त्यस्तो हो. त्यस कारणले मैले एउटा पत्रकार महासङ्घलाई पत्रकार महासङ्घ साँच्चै यो चाहिँ एउटा नागरिक समाजको अगुवा हो भनेर जसरी जिल्लामा स्थापित गरेँ केन्द्र प्रदेशमा पनि त्यसै गरी मेरो स्थापित गर्ने चाहना छ. त्यो चाहिँ चाहना पुरा हुन्छ भन्ने मलाई लाग्छ. एउटा सन्दर्भ रामराजी, खास गरी नेपाली राजनीतिमा हेर्दाखेरि पनि चुनाव जित्नका निम्ति गठबन्धन या महागठबन्धन गर्ने, महासङ्घ जस्तो एउटा विशुद्ध चाहिँ संस्थामा पनि तपाईँको चुनावै जित्नका निम्ति गठबन्धन र महागठबन्धन गर्ने परिपाटी छ, यस विषयमा तपाईँको धारणा के हो? मेरो तर्क चाहिँ के छ भन्दा मैले तिन वर्षको अनुभव चाहिँ मैले के भने भलै हिजो म एक प्रकारको विभिन्न सङ्गठनका साथीहरूको सहकार्यमा चाहिँ म त गठबन्धन सठबन्धन त भन्दिनँ, मैले सहकार्यमा हामी चुनाव लड्यौँ होइन. र मैले के गरेँ त भन्दा जो मसँग साथी पराजित हुनुभएको थियो उहाँलाई पनि यति सम्मान गरेर हामीले चाहिँ प्रतिपक्षको भूमिकालाई पनि एकदमै के भन्छ सहस्त्र स्वीकारै हामी अगाडि बढ्यौँ. र मेरो यो तीन वर्षको बिचको अनुभव के हो त भन्दा पत्रकार महासङ्घ सरकार जस्तो हुँदैन. यो पेसागत संस्था हो. पेसागत संस्थामा सरकार कता जान्छ, सरकारले के गर्छ, पालिका कसको छ, के छ भन्नेतिर हामीले हेऱ्यौँ भने मलाई लाग्छ हाम्रो पत्रकार महासङ्घको कुनै अस्तित्व हुन्न. मैले गरेको त त्यो यो पत्रकार महासङ्घलाई मैले कुनै पनि राजनीतिक रूपमा त्यसलाई चाहिँ कुनै राजनीतिक आँखाले हेर्ने अवस्था चाहिँ सिर्जना गरिने तीन वर्ष बिचमा. र अब पनि म के अनुरोध गर्न चाहन्छु, मैले म जिल्लाको हिसाबले हेर भन्दा चाहिँ साथीहरूले त्यसलाई स्वीकार नलाउन स्वीकार्न प्रदेश केन्द्रमा बस्ने साथीहरूले, तर मैले चाहिँ फिल गरेको नि पत्रकार महासङ्घ भनेको सरकारभन्दा छुट्टै संस्था हो. सरकार कता गयो, सरकारले कता सहकार्य गर्यो, कता गठबन्धन गर्यो भन्नेतिर चाहिँ हामी लाग्नै हुँदो रहेछ हाम्रो पेसाका लागि. यदि हामी त्यस्तो भयो भने हामी उहाँहरूको पुच्छलुकु भन्ने हुन्छ. त्यस कारणले भोलि सरकार, आज यो सरकार कसको सरकार छ, भोलि कसको सरकार छ, हिजो कसको सरकार छ, त्योतिर हामीले नगरिकन हामीले पत्रकार महासङ्घलाई साझा संस्था, मैले अघि नै नाम लिएँ, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर, समाजवादी प्रेस अनि प्रगतिशील, सबैले एउटा चाहिँ नेतृत्व कसले गर्ने नो म्याटर, त्यसो भए त्यो नो म्याटर हामीले नेतृत्व कसले गर्ने भन्ने म्याटर मैले प्रमुख मान्दै पनि मैले नेतृत्व गरौँ अर्काले नेतृत्व गर्छ. जसले पत्रकार महासङ्घलाई नेतृत्व गर्ने साझा व्यक्ति हुनु पऱ्यो, साझा व्यक्तिले चाहिँ त्यसलाई साझा रूपमा लान सक्ने हैसियत हुनु पऱ्यो. हामीले पत्रकारहरूको हकितका कुरा गर्यो भने हामी को गठबन्धन कता छ, सरकारको गठबन्धन कता छ भन्नेतिर ध्यान दियो भने मलाई लाग्छ पत्रकारिता मर्छ र पत्रकार महासङ्घको सदस्यता मात्र रहन्छ. त्यसले हामीलाई हाम्रो चाहिँ त्यस्तो भए अब हुने निर्वाचनमा तपाईँको जिल्लाको मैले कुरा गरिरहेको छु, चुनावै हुँदैन, केवल सहमति र समझदारीमा चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छ भन्ने तर्क. मेरो तर्क चाहिँ के हो त भन्दा साथीहरूले यो कुरालाई चाहिँ मनन गर्नुभयो भने मलाई लाग्छ कुनै समस्या आउँदैन. यदि साथीहरूले मनन गर्नु भएन, राजनीति खिचानी भयो, अनावश्यक रूपमा भयो भने त्यसले साँच्चै खिचा समस्या चाहिँ ल्याउँछ. अबको चाहिँ ट्रेन कस्तो छ भन्दा सरकार कता गयो भन्नेतिर नागरिक समाजलाई सरकार, यदि हामी मलाई एउटा यहाँको एउटा स्थानीय संस्थाको व्यक्तिले भनेको चाहिँ अहिले पनि फिल गरिरहेको छु, सरकारको पिछल्लोको भयो पत्रकार महासङ्घ भन्ने जुन उहाँले एउटा सार्वजनिक समारोहमा भन्नुभएको थियो त्यो कति कुराले मलाई छोइरहेछ. सरकारको पिछल्लोको पत्रकार महासङ्घ हुनु हुँदैन. यदि भयो भने त्यो चाहिँ पत्रकारलाई दुर्भाग्यपूर्ण अवस्था हुन्छ. मलाई लाग्छ को कता भने हामीले पत्रकार महासङ्घ नेतृत्व कसले गर्ने विचारको हिसाबले जो चाहिँ जुन हिसाबले जोसुकी आओस् तर इथिक्सलाई ख्याल गर्ने पत्रकार आउनु पऱ्यो. राजनीति रूपमा जो कसले कस्ता आस्था राख्छ भन्नेतिर पत्रकार महासङ्घमा जाने व्यक्तिले सोच्ने हुन्न. मैले राजनीति हिसाबले भन्दा पनि आफ्नो मर्यादा र दायित्व के हो त्यसलाई अनुसरण गरेर पत्रकार महासङ्घले बुझ्ने भनेको पत्रकार केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार कसको छ भन्नेतिर बुझेर हामीले पत्रकार महासँग त्यसतर्फ डोराउनु हुँदैन. त्यो डोराइयो भने मलाई लाग्छ मैले तिन वर्षको अनुभव चाहिँ त्यो चाहिँ पत्रकार महासङ्घका लागि मात्र दुर्भाग्य होइन आम पत्रकारका लागि यो दुर्भाग्य हुन्छ. त्यस कारणले त्योतर्फ चाहिँ हामी जानै हुँदैन. आजको समस्या के छ भने हामी पत्रकार महासङ्घको सदस्यता खोजिरहेछौँ तर हाम्रो पत्रकारिता कहाँ गएको छ भनेर त्यो खोजिरहेछौँ. समस्या चाहिँ त्यहाँनिर छ, पत्रकारिता मरिरहेछ. अहिले पत्रकारिता पेसा मरिरहेछ, मिडिया हाउसहरू मरिरहेछन्. हो त्यो बचाउनका लागि हामी सरकारको लगिङ, सरकार
पक्षीय लबिङ होइन कि हामी सर्वपक्षीय लबिङमा गएर पत्रकारितालाई बचाउनु पर्यो, पत्रकार महासङ्घलाई त्यसपछि पत्रकारिता बचाउने पत्रकार महासङ्घ बच्छ, पत्रकार महासङ्घ मात्रै बचेर हुन्न, पत्रकार महासङ्घलाई भोलि सबैले यो नागरिक समाजको अगुवा संस्था हो, पत्रकार महासङ्घ भनेको यो चाहिँ ए पत्रकारको साँच्चै साझा संस्था हो भन्ने अवस्था सिर्जना गराउन सक्नुपर्छ। यदि भएन भने हामीलाई पत्रकारहरूलाई हेर्ने दृष्टिकोण, आज समाजले चाहिँ हामीलाई हेर्ने दृष्टिकोणमा जसरी भिन्नता ल्याएको अरे अलिकति नेगेटिभली ल्याएछ त्यहाँभन्दा धेरै नेगेटिभ हुन्छ। त्यस कारणले अबको पत्रकारिता बचाउने हो भने हामीले पत्रकारितालाई मर्न नदिनका लागि साझा संस्थाको रूपमा लानुपर्छ र हामी पनि साझा बन्न सक्नुपर्छ। म पार्टीको विचारको हिसाबले होइन कि म चाहिँ साझा व्यक्ति हो, मैले चाहिँ पत्रकारिता इथिक्सले ख्याल गर्नुपर्छ, मेरो पत्रकार मेरो कोड अफ कन्डक्ट के हो भन्ने कुरा मैले बुझिनँ भने म नेतृत्वमा जा म असफल हुन्छु, म कुनै एउटा संस्थाको अथवा कुनै के अरे सङ्गठनको नेतृत्व नेता त हुँला तर साझा पत्रकारको नेता हुन सक्दिनँ हो। त्यो त्यस कारणले अबको पत्रकार महासङ्घलाई लाने भनेकै साझा बनाएर लान मैले चाहिँ अनुरोध सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने साझा भनेको साझा नै हो। त्यस कारणले अब सरकार कता छ के कता छ भनेर हामी लाग्नु चाहिँ हुन्न। त्यस कारणले यो अहिले समस्या आएको के हो त भन्दा जुन यो सदस्यताको विषयमा समस्या आएको थियो अलिकति हामीले चाहिँ राजनीति बढी गऱ्यौँ कि सदस्यतामा, अब सदस्य भएर केही हुन्न, सदस्यताले हामीलाई खाना दिँदैन, हाम्रो पेसा सदस्यताले बचाउँदैन। पत्रकारिता यदि अहिले त जनमानसमा के भयो भने नागरिक पत्रकारिता बढी भइसक्यो, हाबी भइसक्यो। त्यस कारणले हामी आम संसारमा काम गर्ने मान्छेलाई त्यसलाई नजरअन्दाज गऱ्यो भने हामी असफल हुन्छौँ, हाम्रो पेसा धरापमा पर्छ र हामी सृजनशील हुनुपर्छ। अब क्षमता विकास गर्नुपर्छ, म को हुँ भन्ने कुरो चिन्न सक्नुपर्छ अब पत्रकारले। मैले चिन्न सकिनँ भने अब म कसैको झोले हुनु चाहिँ मलाई लाग्दैन, कोही व्यक्तिको कहीँ व्यापारीको कोही चाहिँ नेताको कसैको चाहिँ, अब म चाहिँ म को हुँ भन्ने कुरा मैले आफ्नो दम दिन सकिनँ भने मलाई लाग्छ मेरो पत्रकारिता मर्छ। त्यस कारणले मलाई पत्रकार भनेर स्वीकार्न सक्दैन, म अब छुट्टै पेसा गरेँ भने मेरो फरक पाटो, फेरि छुट्टै पेसा गर्न सक्छ तर चाहिँ पत्रकारै रहिरहेर पत्रकार महासङ्घको सदस्यताले केही पनि अर्थ राख्दैन। तपाईँले भने जस्तै अबको केही समयपछि यही ढर्राबाट यही शैलीबाट हामी चल्यौँ भने प्रत्येक घरमा नागरिकहरू स्वयं मिडिया परि बन्छन्, किनकि अहिले त वास्तवमा यो डिजिटल सोसाइटी डिजिटल समाजको कुरा छ। भनेपछि हामीले हाम्रो धर्म निर्वाह गर्न सकेनौँ भने हामी आफै पलायन हुने स्थिति सिर्जना हुन्छ। न्यू मिडिया तपाईँले कुरा गरेको न्यू मिडियाको कुरा हो, न्यू मिडियाको कारणले घरै घर घरमा नागरिकहरू छन्, नागरिक पत्रकार पत्रकारहरू छन् भनेको आज सामाजिक सञ्जालले यही कुरा हामीले अहिले त्यो सामाजिक सञ्जाललाई पछ्याउँदै हामी पत्रकारिता गर्नुपर्ने अवस्था छ र हामीलाई भन्दा बढी सामाजिक सञ्जाल चलाउने व्यक्तिलाई चाहिँ एउटा नागरिकले विश्वास गरिरहेको छ। त्यो किन गरिरहेको छ त भन्दा हामी त्यसैलाई पछ्याइरहेछौँ। त्यस कारणले हामी त्यो पछ्याउनेतिर होइन कि, अब हामीले हाम्रो क्षमतालाई यो पत्रकार असल पत्रकारिता गर्नुपऱ्यो, असल कर्म गर्नुपऱ्यो। असल कर्म गरियो भने सामाजिक सञ्जालको आफ्नै महत्त्व छ, सामाजिक सञ्जाललाई हामीले नजरअन्दाज गर्नुहुन्न, त्योसँग हामी डराउनु हुन्न, आउँछन् जान्छन् यी कुरा त सामाजिक, हिजोको अवस्था कस्तो थियो आजको अवस्था कस्तो भोलिको अवस्था झन् समस्याहरू आउन सक्छ। तर समस्या जहाँ छ त्यसलाई चुनौतीलाई हामीले सामना गर्नको लागि त हामीले आफ्नो क्षमता चाहिँ बढाउनै पर्छ। भने गोजी पत्रकारिता र चाहिँ तपाईँको कपी पेस्ट पत्रकारिता त्यागेर खोजमूलक पत्रकारितामा लाग्नुपर्छ, जरुरी छ। अबको जमाना भनेको खोजी पत्रकारिता भए, मैले तपाईँलाई म एज अ पब्लिक हो भने मैले तपाईँ पत्रकारहरूलाई मैले अब तपाईँले खोजी पत्रकारिता गर्नु भने नि मैले तपाईँले गर्ने सामाजिक सञ्जाल जस्तो पत्रकारिता अथवा के अरे अलि के अरे इन्फर्मेसन सूचना मात्रैका लागि मात्रै अब पत्रकारिता जरुरी छैन, अब चाहिँ रिसर्चमूलक पत्रकारिता जरुरी छ। होइन व्यतिथिहरू त छन् ठाउँ ठाउँमा छन्, टोल टोलमा छन्, के अरे चोक चोकमा छन्, यहाँ चाहिँ छ स्थानीय पालिका छ, के अरे प्रदेश छन्, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरू छन्, प्राइभेटहरू छन्, सबै छन्। त्यो व्यतिथिहरूलाई हामीले उजागर गर्नुपर्छ, सबै हामीले चाहिँ सबै कुरा के हो भन्दा रिसर्च बेसमा भयो भने हामी बाँचियो। हेर्नुहोस् त्यो रिसर्च बेसमा हुनका लागि केही न केही आफूले कन्ट्रिब्युसन गर्नै पर्छ, त्यस कारणले आफूले केही बलिदान त गर्नै पर्छ नि त। यदि बलिदान गर्न सकेन भने त्यो क्षेत्रमा बसेको कुनै अर्थ रहने रहेछ। त्यस कारणले हामीले मिडिया म मिडिया हाउसलाई अनुरोध गर्न चाहन्छु, किनभने मिडिया हाउस एउटा म्यानेजमेन्ट हिसाबले पाएको हुनु पऱ्यो, क्या म्यानेजमेन्टको डर हुनु पऱ्यो, मिडिया चलाएर मात्रै होइन, अब म्यानेजमेन्टको हिसाबले हामीले सक्षम हुन सकेनौँ, आफ्ना त्यहाँका कर्मचारीलाई पाल्न राम्रोसँग सेवा सुविधा दिन सकेनौँ, मिडिया हाउस बन्द गर्नुको विकल्पै छैन। त्यस कारण हामीले त्यसतर्फ चाहिँ चाहे जुनसुकै मिडिया हो, चाहे रेडियो हुन्, चाहे टेलिभिजन, चाहे अनलाइन हुन्, चाहे पत्र पत्रिका हुन्, चाहे जुनसुकै हुन्, ती चाहिँ अब चाहिँ न्यू मिडियाले खाइदिने अवस्था छ। त्यस कारणले हामीले आम सञ्चारका माध्यमहरूलाई एकदमै बोलियो बनाउनु पर्ने जरुरी छ, हामीले म्यानेजिङको पार्टबाट एकदमै दह्रो गराउनु पर्ने छ, होइन
त्यसकारणले हामी पत्रकारहरूले पनि हामी श्रमजीवी भन्छौँ, हामी न्यूनतमको कुरा होइन, हामी म्याक्सिममको कुरा गर्नुपर्छ. न्यूनतम पारिश्रमिक होइन, म्याक्सिमम पारिश्रमिक मैले कति पाउने, मलाई त तपाईँले कति दिनुहुन्छ, म तपाईँको काम गर्न तयार छु तर तपाईँले मलाई कति दिनुहुन्छ भनेर हामीले बार्गेनिङको अवस्था सिर्जना गर्नुहुन्छ किनभने त्यो क्षमताका कारणले. त्यसैले अब हामी सङ्ख्यालाई होइन के हामी चाहिँ गुणात्मकको ध्यान दिनुपर्छ. किनभने पत्रकार महासङ्घको अहिले शुद्धिकरण, पत्रकार महासङ्घको शुद्धिकरणको अभियान आएको कारण के भने सङ्ख्या मात्र धेरै भयो, काम गर्ने भन्दा चाहिँ हल्ला गर्ने बढी भयो. पत्रकार महासङ्घ सदस्यता मात्रै भयो, यसले चाहिँ एउटा नागरिक समाजको अगुवा पत्रकार महासङ्घ हो, त्यो पत्रकार महासङ्घलाई चाहिँ अगुवाको रूपमा चाहिँ हेर्न अस्वीकार गर्न थाले नागरिक समाजले भनेर नै शुद्धिकरण आएको. त्यसकारणले हामी जो काम एउटा सरकारी जागिर खान्छ, सेना पुलिसमा जागिर खाइरहेछ तर पत्रकार महासङ्घले सदस्यता लिइरहेछ, कुनै शिक्षक नेपाल सरकारको अधिकृतमा खाइरहेछ, सुब्बा खाइरहेछ कि खाइरहेछ तर उहाँहरू चाहिँ पत्रकार महासङ्घ सदस्यता लिइरहेछ. अब फुल टाइम चाहिँ उहाँहरूले 100% उहाँको चाहिँ पत्रकारितामा कुनै लगावै छैन, होइन, कुनै दिन पत्रकारिता गर्नुहुन्थ्यो, दुई चार वर्ष पत्रकारिता गर्नु तर उहाँको कुनै लगावै देखिन्न र उहाँ पत्रकार महासङ्घको सदस्यता रिन्यु गरिरहनुपर्छ. हो त्यस्ताका लागि शुद्धिकरणको शुद्धिकरण आएको हो. त्यसकारणले हामीले अब त्यो कुरा हामी साँच्चै पत्रकारिता गर्ने भने चाहे म पनि मैले पनि साँच्चै पत्रकारिता मैले केही पनि गर्दिनँ भने त पत्रकारिताको प पनि गर्दिनँ भने त म चाहिँ स्वाभाविक रूपमा त्यसबाट बाहिरिनुपर्छ, मेरो पनि बाध्यता. त्यसकारणले अब हामीले साँच्चै पत्रकारहरूको लागि क्षमता वृद्धि गर्नु आफूले आफैलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ आफैले स्वीकार पर्छ, आफैले त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ र मिडिया हाउस चाहिँ एकदमै दह्रो हुनु गरी अगाडि जानुपर्छ. हो थोरै होला, अब धेरै मिडिया हाउसको चाहिँ जमाना छैन, अब चाहिँ मर्ज गर्नुपर्ने अवस्था, मर्ज गर्ने कुरा त अब त्यो उहाँहरूको कुरा भयो तर चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ मिडिया हाउसकै कुरा भयो तर समग्रमा हेर्दा मर्ज गरेर पनि होइन, जतिसुकै मर्ज गरेर पनि त्यसको म्यानेजमेन्ट दह्रो भएन, जतिसुकै मर्ज गरेर के गर्ने. त्यसकारणले सानो होस् तर दह्रिलो होस्, त्यहाँ जतिजना छन् 5 जना 10 जना 15 जना 2 जना 4 जना जति छन् त्यहाँ मिडिया हाउसमा काम गर्ने मान्छेले उसको जीविको पार्दैन सजिलोसँग जाओस्, काम चलाऊ होइन, जीवन धान्ने होइन. अबको पत्रकारिताले जीवन मात्र धानेर हुँदैन, अब उसको छोराछोरीलाई, उसको घर परिवारलाई होइन, उसको मासिक आम्दानी कति छ त्यसै आधारमा खर्च गर्ने. त्यसकारणले अब हजुरको कुरा होइन कि भन्ने कुरा चाहिँ अवस्था सिर्जना गर्नुपर्छ भन्ने. करिब अब अन्त्यमा छौँ, खास गरी एकातर्फ तपाईँले आफ्नो जिम्मेवारी अरू कसैलाई हस्तान्तरण गर्ने बेला आइरहेछ, तपाईँ यहाँबाट फड्को मारेर अन्यता जाने कुरा छँदैछ, अर्कोतर्फ तोकिएको मितिमा निर्वाचन हुन्न भनेर यहाँले करिब करिब भनिसकेको अवस्था बुझियो. अहिले अब मिति निर्वाचन गर्ने कुराहरू भए, शुद्धिकरणका कुराहरू भए, यी यावत कुराहरू हामी यहाँ उठाइरहेका छौँ. अन्त्यमा यो टेलिभिजन मार्फत जसले टेलिभिजन हेर्नुभएको छ, कतिपय म अब मिडिया क्षेत्रमै हात हालेर जीविकोपार्जन गर्छु, जीवनलाई चलाउँछु र सँगसँगै समाजको लागि केही गर्छु भन्ने नयाँ नवप्रवेशिकाहरू अब तयारी अवस्था हुनुहुन्छ, कतिपय पत्रकारिता गरेर सन्तुष्टि नभएका म यो पेसामा किन हात हालेछु भनेर एउटा नैराश्यता भोगिरहेका कुराहरू छन्, कतिपय यो पेसामा लागेर चाहिँ राम्रै भएछ, दुई चार पैसा आउँदो रहेछ दौडधुप गऱ्यो भन्ने खालको भाव पनि होला. समग्रमा तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा? तपाईँले भनेका तिनवटा कुरा, नवप्रवेशीलाई म के अनुरोध गर्न चाहन्छु भने जुन मिडियामा उहाँहरूको नयाँ प्रवेशको उहाँ चाहना छ, नवप्रवेशीको लागि म के अनुरोध गर्न चाहन्छु, तपाईँ मिडियामा आउनुहोस् वेलकम, तर तपाईँ आउँदा के का लागि आउने मिडियालाई बुझ्नुहोस्, पहिला आम सञ्चारका माध्यमहरूलाई बुझ्नुहोस्, रहरको पेसा मात्रै होइन यो रमाइलोको पेसा मात्रै होइन यसलाई, यसको मैले के गर्ने भनेर आफूलाई चाहिँ यस्तो गराउनुहोस् कि यस्तो गराउनुहोस् त्यसले चाहिँ तपाईँलाई भोलि बिहान कुनै समस्या नआओस्, यस पेसामा लगाइसकेपछि आफूलाई क्षमतावान बनाउनुहोस् जब कि तपाईँलाई सबैले अफर गर्न सकोस्, त्यस कारणले त्यसरी प्रवेश गर्नुहोस् एउटा. र तपाईँहरूलाई यो पेसा भनेको के हो त भने एकदमै नागरिकका हिसाबले राम्रो पेसा हो, यसलाई पैसालाई मात्रै तुलना गर्नुहुन्न, फेरि तपाईँले जुन पैसाको कुरा गर्नुभयो पैसालाई मात्रै तुलना गर्नुहुन्न, यो चाहिँ पैसा सँगसँगै स्वाभाविक रूपमा राम्रो काम गरेपछि सेवा गरेपछि मेवा प्राप्त हुन्छ त्यो सबै कुरा हो त्यो यो, तर यो पैसाले मात्रै यो मात्रैलाई ध्यान दिने मान्छे अन्यत्र जानुपर्छ, होइन, पेसा मात्रै गर्ने हो, म विशुद्ध रूपमा पत्रकारिता पेसा मात्रै गर्छु मेरो कुनै अरू दायित्व नै हुन्न भन्ने हो भने जागिरै खाना आउने भने पत्रकारितामा नआउँदा नै हुन्छ, यो एउटा सेवामूलक पेसा हो. त्यसकारणले सेवा सँगसँगै सेवाले प्राप्त गर्ने मेवा छँदैछ, त्यसकारणले आफूलाई चाहिँ कति क्षमतावान बनाउने भन्ने कुरामा तपाईँले आफूलाई क्षमतावान बनाएर प्रवेश गर्नुहोस् एउटा. र अर्को कुरा चाहिँ तपाईँलाई किन आइएछ भन्नेहरूलाई त म के भन्छु भने किन आइएछ भने किन आउनु त पत्रकारितामा किन आइएछ भने निराशा यहाँ होइन,
आफूलाई क्षमतावान बनाउनुहोस् अझ किन आइएछ भन्ने निराशाको कुरा गर्ने होइन यहाँ. जागिर यहाँ नपाएर यहाँ आउने ठाउँ होइन यो. पत्रकारिता पेसा कोही नपाएर आउने ठाउँ होइन. मलाई लाग्छ त्यस्तो जसलाई त्यस्तो निराशा छ त्यो निराशा भएका साथै निराशा र कुण्ठाले पत्रकारिता पेसा चल्दैन. स्पष्ट कुरा, पेसामा आउने मान्छे ह्याप्पी चाहिँ हुनु, ह्याप्पिनेस चाहिँ जरुरी छ. जुनसुकै पेसा गर्ने मान्छेले ह्याप्पिनेस जरुरी छ. ह्याप्पिनेस भएन भने त्यसले कुण्ठा मात्रै सिर्जना गर्छ, कुण्ठाले आफूलाई चाहिँ व्यक्तिगत रूपमै हानि गर्छ, अरू त समाजलाई हानि गर्दा आफ्नो ठाउँमा छ. त्यसैले अर्को कुरा चाहिँ, अर्को पाटो तपाईँले के भन्नुभयो, यहीँ बसेर पनि ठिकै गरिएछ, राम्रै गरिएको छ भन्नेलाई चाहिँ म चाहिँ राम्रै मान्छु. किनभने पत्रकारिता पेसा केही नहुने पेसा होइन नि त. कति मान्छे त खुसी छन् त यसले, त पत्रकार भन्दा पनि सबैको शिर निहुरिन्छ. कति पत्रकारलाई रूपबन्दीकै कुरा गर्ने, कति मान्छेलाई मैले सिर्नुपर्छ उयो पत्रकार भने इथिक्सभित्र रहेर काम गर्नु पऱ्यो. इथिक्स मैले अघि सुरुमै भने इथिक्सभित्र रहेर काम गर्नु पऱ्यो, आफ्नो क्षमताको गर्नु पऱ्यो, रिसर्चमूलक कामहरू गर्नु पऱ्यो. र चाहिँ सामान्यत इन्फर्मेसन मात्रलाई पत्रकारिता मान्नु भएन, अब चाहिँ हामीले रिसर्च बेसलाई पनि पत्रकारिता मान्नु पऱ्यो. त्यो चाहिँ त्यसप्रति चाहिँ यहाँ सबैको सम्मान हुन्छ. अहिले त्यो समस्या, अहिले पछिल्लो ट्रेन्ड के छ त भन्दा, समस्या कहाँनिर छ भने एउटा सामान्य चाहिँ ऊ गऱ्यो, एउटा पत्रकारले पत्रकारज्यू भनेछ, अगाडि चाहिँ ठिकै व्यवहार गरेछ, पछाडि चाहिँ सिइओ पत्रकार भनेछ. त्यस्तो अवस्था चाहिँ छ. त्यस्तो अवस्था कति हामी हाम्रै कारणले आयो कि, त्यो चाहिँ हामीले सेल्फ इभ्यालुएसन गर्नु जरुरी छ. म सोचिनु पऱ्यो पहिला, र त्यसपछि हामी सोचिनुपर्छ भन्ने लाग्छ. त्यसैले हामीले आफ्नो ठाउँबाट सबै हिसाबले आफैलाई सेल्फ इभ्यालुएसन गर्ने स्वयं मूल्याङ्कन सबैभन्दा उत्तम उपचारको विधि हो के, मान्छेलाई सुधार्नको लागि. त्यसैले चाहिँ यो पेसाको मात्रै कुरा गरिरहेको छ भने, धेरै पेसामा चाहिँ स्वयं मूल्याङ्कन आफ्नै आफै आफ्नो मूल्याङ्कन गरियो भने त्यहाँभन्दा सुधार हुनको लागि अरू केही हुन्न. त्यसैले सबैभन्दा राम्रो सुधारको मौका सेल्फ इभ्यालुएसन हो. मेरा कमजोरीहरू के छन् र मैले कति दिनमा यसलाई कमजोरी स्वीकार्नुपर्छ, र त्यो भयो भने छ. त्यसै पत्रकारिता पेसा पनि यो चाहिँ आफैले सेल्फ इभ्यालुएसन गर्ने हो. तपाईँले तिनवटा पाटोमा तिन थरी पत्रकारको कुरा गर्नु, तिन थरी पत्रकारमा सबै कुरा के हो त भन्दा आफ्नो आफैले इभ्यालुएसन गर्नु पऱ्यो आफैलाई. त्यस कारणले यसमा खुसी दुःखी हुनुपर्ने मैले केही पनि दिँदिनँ. मैले 26 वर्ष पत्रकारिता गरेँ, म दुःखी छैन. र स्वाभाविक रूपमा चाहिँ आमदानीका कुरा मैले गरिहालेँ नि, यो पैसा मात्रै भनेर पत्रकारिता हुँदैन. मैले के का लागि पत्रकारिता गर्ने भन्ने कुरा चाहिँ पहिले आफूले आइडेन्टिफाई गर्नु पऱ्यो, मलाई त्यस्तो लाग्छ. महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. र सँगसँगै यहाँको कार्यकाल सफल छ र आगामी दिनको यहाँको सोच पनि पुरा होस्, शुभकामना. यहाँलाई पनि धेरै धेरै धन्यवाद खेमराजी लगायत यो बुद्ध टेलिभिजन परिवारलाई, सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. र यहाँ चाहिँ जस जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. मेरो कुरालाई यहाँले एकदम ध्यानपूर्वक सुनिदिनु भएको छ. र मलाई लाग्छ अब मैले यो अन्तिममा के भन्छु भन्न चाहन्छु भने, यो मिडिया हाउस जस्ता थुप्रै मिडिया हाउसहरू हाम्रो देशमा छौँ, हाम्रो रूपन्देही जिल्लामा छौँ, हामीले हाम्रो कर्तव्य चाहिँ नबिर्सौँ है. र यहाँ काम गर्ने मान्छेले नि हाम्रो कर्तव्य चाहिँ नबिर्सौँ प्लिज. हामी नागरिकप्रतिको दायित्व, पत्रकारहरू बिग्रियो भने नेपालको राजनीति बिग्रिन्छ, मुलुकको राजनीति बिग्रिन्छ, मुलुकको अर्थव्यवस्था बिग्रिन्छ, मुलुकमा चाहिँ व्यतिथि सिर्जना हुन्छ. त्यसैले हामी पत्रकारहरूले चाहिँ आफूलाई चाहिँ सेल्फ इभ्यालुएसन गरौँ, आत्ममूल्याङ्कन गरौँ. आत्ममूल्याङ्कन गरेर चाहिँ मैले के गरिरहेको छु भन्ने कुरा चाहिँ ख्याल गरौँ. हामी चाहिँ नबिग्रौँ, हामी इथिक्सभित्र रहौँ होइन. हामी इथिक्सभित्र रहेन भने मलाई लाग्छ भोलि मैले गरेको पत्रकारिताले मलाई जो क्षति हुनसक्छ. त्यसैले हामी त्यसतर्फ चाहिँ नजाउँ. मेरो चाहिँ एकदमै विनम्रतापूर्वक अनुरोध छ. अब त्यस कारणले तपाईँको मिडिया हाउसले पनि त्यसतर्फ पनि ध्यान दियोस्. र समग्रमा म सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी नागरिकप्रतिको दायित्व कहिले पनि नबिर्छौँ. हामी राजनीति कुरा आफ्नो ठाउँमा छ, विचार आस्था विषयलाई फरक फरक ठाउँमा होला, त्यो राजनीतिलाई चाहिँ नमारौँ. पत्रकार भनेको विचारको एउटा संवाहक पनि हो, विचार निर्माण गर्ने एउटा कर्ता पनि हो. त्यसैले विचारको हिसाबले चाहिँ हामी कहिले पनि चुक्नुहुन्न, तर पनि हामीले के भने नागरिकलाई नै हामीले बिर्सिनुहुन्न है. नागरिकले नबिर्सिकन चाहिँ हामी अगाडि बढौँ. मलाई लाग्छ हाम्रो सच्चा पत्रकारिता त्यही नै छ. त्यस कारणले हामी बिग्रियो भने मुलुक बिग्रिन्छ, समाज बिग्रिन्छ, व्यतिथि सिर्जना हुन्छ. त्यस कारणले त्यसतर्फ चाहिँ सबैले ख्याल गरौँ. धन्यवाद. आज हामीले कुराकानी गऱ्यौँ नेपाल पत्रकार महासङ्घ रूपन्देही अध्यक्ष रामराज पोखरेलसँग. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु. नमस्कार.